सलु सँगसँगै निस्के बाहिर। टेम्पो चढ्नका लागि उनीहरू शङ्खमूलतिर लाग्दै थिए। उनीहरूका संवादबाट त्यति बुझ्न पाएँ। म भने फेरि दिक्क हुँदै कक्षातिर लागेँ। कक्षामा विद्यार्थीहरू सामु पुगिसक्दा पनि मनको ताप शान्त भएको थिएन। उनीहरूकै पछि पछि लागेर सपनाकै अगाडि आज सलुलाई र्याखराख्ती पारौँ चाहिँ भयो। तर त्यतिसम्मको मूर्खाइका लागि म तयार हुन सकिनँ। हुन त अरूका जीवनमा संयोगहरू कसरी आउँछन् म जान्दिनँ, तर मेरो जीवनमा संयोगले धेरै पटक चमत्कार गरेर मलाई खुसी दिएको छ भने कहिलेकाहीँ संयोगले नै मन कुडिदिएको पनि छ। मेरै प्रतीक्षामा पढ्नका लागि बसेका विद्यार्थीहरू आजको कक्षा हुँदैन भनेर फर्काइदिनु र पछि पछि गएर सलुलाई बाटोमा भेट्नु जस्तो भइरहेको अवस्थामा लोडसेडिङले राम्रो साथ दियो। बत्ती नभएपछि आजको कक्षा चलेन। टाढाबाट आएका विद्यार्थीहरू मन दुःखी पार्दै फर्किए, तर मेरा लागि भने त्यो क्षण अत्यन्त खुसीको क्षण हुन पुग्यो। कक्षा नहुने बित्तिकै म हतार हतार इन्स्टिच्युटबाट बाहिरिएँ। फेरि पनि संयोगले नै मलाई साथ दियो। 32 पुतलीसम्म होस्टेलमा जानको लागि सलु टेम्पो नपाएर उससे उभिएकी छे भन्दै सपना मिस अफिसमै पुग्नुभयो। इन्स्टिच्युटकै ढोकामा सपना मिस र मेरो भेट भयो। तर म मिसको कुरा त्यति मात्र सुनेर फटाफट बाहिरिएँ। शङ्खमूलदेखि बानेश्वर चोकसम्म सलु र म सँगै गयौँ। सँगै गयौँ के भन्नु र, यस्तो देखिन्थ्यो मानौ सलु फटाफट हिँडिरहेकी छे र म उसलाई पछि पछि लखेटिरहेको छु। सलु मलाई तिमीसँग भेटेर गफ गर्नु छ। बाटोमा लामो लामो फड्का गर्दै हिँडेकी सलुलाई लखेटे चाहिँ गरी पछाडिबाट मैले सोधेँ, लौ अहिले भेट भइरहेछ त? ऊ यसरी बोलिरहेकी थिए मानौ हामी बीच केही भएकै छैन। धेरै गफ छ सलु तिमीसँग, मैले भने। उसले मेरो कुनै कुराको वास्ता थिएन। बाटो काट्नको लागि लगाइरहेकी थिए। अब म हजुरलाई कहिल्यै भेट्दिनँ। सायद यो नै हाम्रो अन्तिम भेट होला। बानेश्वर चोक नजिकै बिजुलीको खम्बा मुनि टक्क उभिएर उसले मलाई भनेकी थिए। म उसको यो वाक्यले निलो जस्तो भएको थिएँ। यत्तिकैमा मान्छेहरूले खचाखच भरिएको एउटा सफा टेम्पो आयो। ऊ चढेर गई। ला पुगेपछि मेसेज गर भन्न पनि भ्याइनछु। पुगेपछि मेसेज गर ल, फोन गरेँ। हुन्छसम्म पनि भन्न नभ्याउँदै उसले फोन काटिदिइहाली। तर कोठामा पुगेको निकै समयसम्म पनि उसको मेसेज आएन। निकै बेरपछि म आफैले फोन गरेँ, तर उसले घन्टी जाँदा जाँदै मेरो फोन काटिदिए। त्यस दिनदेखि मसँग उसको याद मात्र बाँकी थियो। त्यही यादमा मेरा छटपटाहटका दिनहरू बित्न थाले। उसँग गरिएका फोन सम्वादका रेकर्डहरू अनि मेसेजहरू मेरा साधन भएका थिए समय काट्नका लागि। मोबाइलको मेसेज टोन बज्दा पनि दिक्क लाग्ने र तर्सिए चाहिँ हुन थाल्यो। मैले छोटो समयमा नै उसलाई मिठो प्रेम गरेछु। ऊबाट नदेखिने गरी प्रेम गर्ने तरिका सिकेछु। उसका हरेक मेसेजहरू अनि उसँगका हरेक पलहरूमा कतै न कतै आफ्नोपनको महसुस गराएकी थिए उसले। तर त्यो फोस्रो आफ्नोपन रहेछ उसको। बिना कारण म उसको फेसबुकका साथीहरूको सूचीबाट समेत हटिसकेछु। केही पनि त भएकै थिएन हाम्रा बीच। फेरि किन एक्कासी अनफ्रेन्ड गरी प्रश्न गरिरहन्थ्यो मन। मैले गरेको पवित्र प्रेमको उपहास गरेकी थिए उसले। मित्रताका नाममा अरू केही स्वार्थ उसले मबाट पूर्ति गराउनु थियो। सकिन र टाढा भई मान्छेको मनसँग खेलबाड गर्ने स्वभाव रहेछ उसको। मनमा यस्तै शङ्का उपशङ्काका अनेकन हलचल भइरहे। मान्छेले लेखेको भन्दा बढी केही पनि पाउँदैन रे। जुनसुकै कुराका लागि पनि साइत र समय नबिली हुँदैन भन्छन्। सायद सलु र मेरो भेट पनि त्यस्तै कुनै साइतमा भएको थियो। निकै आकर्षक र लोभलाग्दो जिउडाल भएकी उसलाई देख्ने जो कसैको पनि मन लोभिन्थ्यो। त्यसै अनुसार छोटो अवधिमै एक आत्मीय मित्र बनिसकेका थियौँ हामी। त्यति छोटो समयमा पनि सलुबाट त्यति धेरै माया अनि सहानुभूतिको अनुभव मैले पटक्कै सोचिनँ। सलुको त्यो माया र स्नेहबाट प्रभावित भएर मैले मेरा जीवनको हरेक पाइलाहरूसँग सलुलाई गाँच्न थालेँ। जीवनको लामो यात्राको सहयात्रीको रूपमा उसलाई सम्झन थालेँ। सलुले दिएको माया र ममता अनि स्नेहको विश्वास र त्यसैको बलियो आडमा अडेसा लागेर म सलुसँगै जीवनको अनेकन घुम्तीहरूसँगै हिँड्ने अनि दुई मुटु एक धड्कन भई बाँच्ने र यस्तै यस्तै अरू धेरै सपनाहरूलाई सजाएर सलुको नाममा प्रेम पत्र लेख्दै थिएँ। तर जब मैले प्रेम पत्रलाई अन्तिम रूप दिँदै थिएँ, पत्रमा सलु र मेरो सुन्दर नामहरू सजाउँदै थिएँ, बिस्तारै अँध्यारो रातमा सलुले बीच बाटोमा हामी दुईको बाटो नै अलग गरेर गई। साँच्ची प्रेमको अर्थ नबुझ्नेहरूले गलत अर्थ लगाए होलान्। हाम्रो आत्मीयताको धज्जी उडाएर सलु मेरो जिन्दगी होइन भन्ने ताजा समाचार कानमा पर्दासम्म सायद त्यो प्रेम पत्रको मसी सुकिसकेको थिएन। मन उसै विरक्तिएको थियो, अतालिएको थियो। तर यो मनको बह पोख्ने ठाउँ वा बिसौनी कतै पनि थिएन मसँग। सलुको बेपत्तापन वा पागलपनपछि मनमा निराशाले छोप्यो। उसको हालखबर केही पनि थाहा हुन सकेन। उसको बारेमा केही जान्न मन लाग्दा कहिले फेसबुक खोल्थेँ, कहिले सपना मिससँग सोध्दै गर्थेँ। सपना मिस र म सलुले बिराएको बाटोको बारेमा चर्चा गरिरहन्थ्यौँ। सपना मिसलाई पनि उसले कहिल्यै आफूले बिराएको बाटोको बेली विस्तार लगाएकी थिएन। सपना मिसबाट मलाई यति नै कुरा थाहा हुन्थ्यो। प्राय सपना मिससँग भेट भयो कि सलुको खबर पाउनका लागि मनै आतुर रहन्थे। उसैका बारेमा धेरै गफ हुन्थे। कहिलेकाहीँ त लाग्थ्यो व्यर्थमा हामी त्यो बेपरवाह केटीको गफ गरेर किन अमूल्य समयको बर्बाद गरिरहेका छौँ। पछिल्ला दिनहरूमा मोबाइलका मेसेज टोन बज्दा पनि दिक्क लाग्ने भएको छ। सलुसँग गरिएका फोन रेकर्डहरू अनि उसँग मेसेजहरू पढ्दा झन् काटेको घाउमा नुनचोक छर्किए जस्तो हुन्छ। तर पनि म ती फोन रेकर्ड अनि मेसेजहरू मेटाउन सक्दिनँ। थाहा छैन कुन व्यवस्थाले मलाई ती सामग्री मेटिदिनबाट रोकिरहन्छ।
फेसबुक खोल्दा पनि त्यसै डर लाग्ने जस्तो हुन थालेको छ। उसले मलाई फेसबुकबाट मेटाइदिए पनि मैले उसको प्रोफाइललाई फलो गरेकोले म उसले पोस्ट गरेका प्राय स्ट्याटस र फोटोहरू हेर्न सक्छु अनि तिनै स्ट्याटसहरू र पोस्ट गरिएको फोटोहरूले मलाई ऊर्जाहीन बनाउँछ। मलाई हरेक पटक आशा लाग्थ्यो उसको मेसेज वा फोन आउला अथवा म प्रति उसको सम्झना स्वरूप केही न केही त सकारात्मक प्रतिक्रिया दिन्छे होला। तर ती मेरा कुनै पनि आशाहरू पूरा भएनन्। तमिलो आकाशमा औँसीको रातमा खोजिएका तारा के धरतीको मान्छेले देख्न सक्ला र? मेरो अवस्था ठिक त्यस्तै भयो। आजभन्दा भोलिभन्दा 2 महिना बित्यो। सरुले फर्केर पनि मेरो खोजी गरिन। खै यो प्रेम भन्ने तत्त्व पनि पुरुषमा मात्रै पो महसुस हुने रहेछ कि नारीमा पनि हुन्छ कुन्नी? यदि सलुमा पनि मेरै जस्तो प्रेमको भाव अङ्कुरित हुँदो हो त उसलाई पनि पोल्दो हो नि छाती, जसरी हरेक पल म उसको एक सन्देश पाउनका लागि प्रतीक्षित छु। दिन त जसो तसो कट्छ, तर जब रात सुरु हुन्छ एउटा विशाल पहिरो खडा भएर आउँछ मेरा अगाडि। हरेक रात सुत्नु अघि उसँग कति कुराहरू च्याटमा गरेर सुत्ने स्वभाव कति बाक्लो भएर बसेछ मनभित्र। हरेक दिन मनमा लागिरहन्थ्यो एउटा मात्रै मेसेज आएर शुभरात्रि भनिदिए पनि कति सन्तोषको निद्रा आउँथ्यो होला मलाई। एक दिन गौशालाबाट चाबेलसम्म म हिँडेर जाँदै थिएँ। सडकभन्दा केही अग्लो र सुरक्षित सडक पेटी भएकोले यहाँ हिँड्नु राजधानीका अरू सडक जस्तो असुरक्षित मलाई लाग्दैन। गौशालादेखि अगाडि बढिरहँदा मानिसहरूको खासै भिड थिएन, तर जयबागेश्वरी मन्दिर नजिक आइपुग्दा यहाँ अलि भिड थियो। मान्छेहरू सबै आफ्नै धुनमा हिँडिरहेका थिए, कोही आइरहेका थिए कोही गइरहेका थिए। यस्तैमा मेरा आँखासँग एक जोडी परिचित आँखाहरू जुधे। ओहो, त्यो क्षणलाई म कसरी बयान गर्न सक्छु? मेरो मनमा खुसी, दुःख, उमङ्ग, उल्लास र विरह एकैपटक बास गरेको थियो। एकैछिनका लागि त च्याप्प समातेर सोधु जस्तो लाग्यो, सलु, यति धेरै माया गर्छु म तिमीलाई, र पनि किन यसरी एकाएक टाढा भयो मबाट? के कसुर थियो र मेरो? तर तत्कालै मेरो मनले विद्रोह गर्यो। यति निर्दोष हुँदाहुँदै पनि उसको अहम देखाएर एक्कासी मबाट टाढा भएकी निष्ठुरीलाई म किन आफै अपराधी चाहिँ गएर बोलाउँ र उसलाई? तर मैले सोचे जस्तो केही पनि पाएन। यो 1 मिनट पनि घट्न पाएन। म अगाडि बढिरहेँ, ऊ पनि मेरो विपरीत दिशातर्फ अगाडि बढि नै रहेकी थिए। झुलुक्क एक निमेषका लागि जुधेका उसका आँखाले अर्कोतर्फ दृष्टि मोड्न पुगे। त्यसपछि म आफैले आफूलाई अपरिचित जस्तो सम्झेर सरासर अगाडि बढिरहेँ। ऊ अब मेरा लागि एउटा बटुवा समान भइसकेकी थिए, मात्रै बटुवा जो केवल बाटोमा यात्रा गर्छ र देखिएका सबै दृश्य र मानिसहरू उसका लागि सामान्य लाग्छन्। मेरातर्फ फरक यति थियो कि कहिलेकाहीँ बाटोमा हिँड्ने बटुवाले मनको घाउ बल्झाउँदा रहेछन्। सलुलाई देखेपछि मन साह्रै विचलित भयो, तर मसँग यसको समाधान थिएन। दशैं भर्खरै सकिएको थियो, हिलो कतै थिएन। सुन्दर संसार र स्वच्छ प्रकृतिमा हामी रमाइरहेका थियौँ। गैरा पाटाको भित्तामा रिसु मलाई कुरिरहेकी थिए। पातलो कुर्ता सुरुवालमा सलक्क छोडेको उसको कपाल घामको किरणले टल्किरहेको थियो। म पछाडिबाट आइरहेको रिसुले पत्तो पाइन। पच्चाप पनि नसुनिने गरी बिस्तारै पछाडिबाट गएर मैले आफ्ना 2 हातले उसका आँखा छोपिदिएँ। उसमा कुनै घबराहट थिएन। च्याप्प मेरा दुवै हात समातेर बोली, म तपाईँको शरीरको गन्धले नै चिन्छु तपाईँलाई। उसले यसो भनिरहँदा मेरो सबै शरीर नै एकैपटक झङ्कृत भइरहेको थियो। कति बेर कुर्यौ? मेरो प्रश्न सुन्ने बित्तिकै उसले मुख ठुस्काएर भनी, भन्दिनँ म छुच्चो मान्छे। अर्कालाई कति बेर कुराएर अझ कति बेर कुर्यौ रे? बाटोमा कुकुरहरू देखेर म कति डराएँ? किन झम्ट्यो तिमीलाई कुकुरले? मैले सोधेँ। होइन नि, कति धेरै कुकुरहरू बाटोभरि झगडा गरिरहेका थिए। डर लाग्यो मलाई। 2टा कुकुर त छि, भो यो कुरा नगरौँ। उसले भन्ने बित्तिकै मैले बुझिहालेँ। बाटोमा उसले जुन दृश्य देखेर आएकी थिए मैले पनि भर्खर त्यही देखेर आएको थिएँ। कात्तिकको बेला कुकुरहरूको समागमको बेला हो यो। बाटोमा 2 कुकुर र कुकुरनी समागमका कारण एकअर्कासँग अल्झिरहेका थिए। उसले त्यतैतर्फ सङ्केत गरेकी हो। त्यसपछि मैले त्यो विषयमा अरू केही पनि सोधिनँ। अरू दिन चाहिँ आज पनि रिसु भित्तोमा अडेस लागेर बसेपछि म उसको काखमा पल्टिएँ। उसले सधैँ चाहिँ बिस्तारै मेरो टाउको र कपाल मुसारिरहेकी थिए। सूर्य क्षितिजमा बास बस्न गइरहेको दृश्यतिर हेर्दै ऊ बोलेकी थिए, आज मलाई के भएको छ कि रोइदिउँ जस्तै भइरहेको छ। म जुरुक्क उठेर उसको अनुहारमा हेरेँ। साँच्चै उसका आँखाका डिलभरि आँसु डप डप भएका थिए। रिचुसँग यसरी काखमा सुत्ने गरेको वर्ष दिन पुग्न लाग्यो होला। उसले कहिले यस्तो व्यवहार देखाएकी थिएन। हामी कति बेर गफ गरिरहन्थ्यौँ, तर आज रिसु बोलिरहेकी थिएन। मैले 2 हातले अँगालोमा बेरेर रिसुका सजल नयनहरू मेरो काँधमा पर्ने गरी ताने। ऊ गर्लङ्गमा मसँग टाँसिएर मेरो काँधमा सुतिरहे। सूर्यले आफ्नो बास पहिलाइसकेको थियो। कात्तिकको साँझ हल्का चिसो भएर आएको थियो समय। रिसुको तातो स्पर्श मलाई र मेरो तातो स्पर्श रिसुका लागि मिठो भइरहेको थियो। बिस्तारै रिसुको ओठले मेरो कानभन्दा मुनिको भागमा स्पर्श गरेको अनुभूति गरेँ। नजानिँदै मलाई पनि त्यो मिठो अनुभूति फिर्ता गर्न मन लाग्यो। थाहा छैन कति बेर हामी त्यो अवस्थामा रह्यौँ र एकअर्कासँग टाँसिँदै झन् नजिक झन् भने नजिक हुँदै गयौँ। एकैपटक हामी पल्टेका झारहरूको चिसो अनुभूतिसँगै दुवैको होस फर्किएपछि चुपचाप हामी दुवै त्यहाँबाट
घरतिर फर्किरहेका थियौँ। हिजो अस्ति जस्तो चञ्चलताका साथ गफ गर्दै र हात समाउँदै होइन, आज हामी दुवै मौन, शान्त र डराएको शैलीले फर्किरहेका थियौँ। रिसु मेरो बाल सखी हो। बाल सखी मात्रै होइन, रिसु मेरो प्रेम पनि हो। यद्यपि त्यो कलिलो बालापनको काँचो प्रेमले फल्ने मौका पाएन। रिसुसँगको प्रेम फल्नको लागि परम्परादेखि चलिआएको रूढिवादले छेकिदियो। रिसु र मैले जानेर प्रेम गरेनौँ। प्रेम गर्ने उमेरसम्म नपुग्दै हामी एकअर्काको प्रेम बन्धनमा पर्यौँ र पर्यौँ मात्रै। गाउँमा भन्ज्याङको बरपिपलको चौतारीमा बसेर घन्टौँसम्म अनेकन बात मारिरहनु, गोठाला जाँदा सँगै हुनु, उसको घरमा मिठो मसिनो पाक्दा कचौरीमा हालेर कसैले नदेख्ने गरी घरै मुनिको बाँसघारीमा मलाई दिन पर्खेर बस्नु, यी सामान्य प्रतिनिधि सन्दर्भ हुन् हाम्रो बालसुलभ प्रेमको। यी बाहेक कैयौँ शब्दातीत अनुभव र अनुभूतिहरूले हामीलाई एकअर्कासँग आकर्षित पारेको थियो। कति पलहरू गाउँको ऐतिहासिक मन्दिरको सत्तलमा बितायौँ। हामी दुवैले लेखाजोखा गरेका छैनौँ। त्यति निकट भइरहँदा पनि किशोर वयमा हुर्किरहेका भरभराउँदो आगो जस्तो काँचो जवानीलाई हामीले नियन्त्रणमै राखिरह्यौँ। सायद चोखो प्रेम यसैलाई भनिदो हो। तर यो सदैव चोखो रह्यो कि रहेन, त्यसको हिसाब किताब हामीले कहिल्यै पनि गरेनौँ। नजिकैँदो प्रवेश परीक्षाको तयारीका लागि मसँग सिक्की माग्न आउने बहानामा रिसु र मैले त्यो गैरापाटाको भित्तामा कति धेरै समय बिताएका थियौँ। एक दिन आफ्नो काखमा राखेको मेरो टाउको सुमसुमाउँदै निलो आकाशतिर हेरेर उसले भनेकी थिए, सायद यो समाजले साँचो प्रेमलाई बुझेको थियो र संसारमा लोग्ने र स्वास्नी बाहेक अरू कुनै जात छैन भन्ने कुरा बुझेको थियो भने हामी दुःखी हुनुपर्ने थिएन सफन। मेरो अँगालोमा लुटुपुटु हुँदै गहभरि आँसु पारेर उसले थपेकी थिए, हामीले यो जुनीमा एकअर्काको हुन नसके पनि अर्को जुनीसम्म त संसारमा दुई मात्रै जात हुनेछ अनि पक्कै हामी एकअर्काको जोडी हुनेछौँ। यही जुनीको पनि थिति र ठेगान गर्न नसकेको म त्यो अलौकिक अर्को जुनीसँगै बाँच्ने झुटो सम्झौता कसरी गर्न सक्थेँ र? चुपचाप उसका कपालमा स्पर्श गरेर मात्रै मैले उसलाई सम्झाएको थिएँ। सायद वियोग नहुँदो हो त प्रेमको परिभाषा लगाउनै कठिन हुँदो हो। सहजै प्रेम हुनु हो र दुई आत्मा एकाकार हुने हो भने प्रेमको अर्थै साबित हुँदैन होला। रिसु र मेरा बीचमा प्रेम भयो या भएन, प्रेम कस्तो हुन्छ? कि परिभाषाबाट मात्र प्रेम गरिन्छ कि प्रेम अनुभूतिमा हुन्छ? हामीले प्रेमको अनुभूति राम्रैसँग गरेका थियौँ, तर हामी एकअर्काको भएर बस्न पाएनौँ। यसरी भित्रभित्रै भड्किएको आत्मा जस्तै गरी बाँच्न अभ्यस्त हामी एकअर्कासँग भौतिक रूपले निकै टाढा छौँ अहिले, र पनि एकले अर्कोलाई नसम्झिरहन कहाँ सकेका छौँ र? जीवनयात्राको क्रममा सलुको आगमन भएपछि मैले क्रमशः रिसुलाई बिर्सिसकेको थिएँ। मेरो बाल सखा, जीवनको पहिलो प्रेम, जहाँ भावनाको साइनो गाँसिएको थियो। पहिले कति गर्दा पनि रिसुलाई बिर्सन सकेको थिइनँ, तर पछि सलुको आगमनसँगै रिसुलाई सम्झन सकेको थिइनँ। त्यसो त कहिलेकाहीँ च्याटमा हेलो हाई रिसुसँग पनि भइ नै रहन्थ्यो। मैले सलुका सम्झनामा अनि सलुको स्वास्थ्य लाभको कामना गरेका स्टाटसहरूमा उसले पनि मसँग सहमति जनाउँदै मेरो भावलाई कमेन्ट बक्समा कमेन्ट गर्थे। सलुका बारेमा भने मसँग कहिल्यै पनि सोध्न चाहिन वा सकिन। तर एक दिन चाहिँ उसले कुरा गरेकी थिए, तिमी मन्जरीलाई कति माया गर्छौ सपन? तिमीलाई जति माया गर्छु त्यति नै गर्छु नि काली। जवाफमा मैले भनेको थिएँ, मलाई भन्दा पनि धेरै माया गर ल। किन नि भनेर प्रतिप्रश्न गर्दा जवाफमा, किनकि ऊ तिम्रो जीवनको रथ हाँक्ने मन्जरी हो। म त तिम्रो हुन नसकेकी 2 दिनको मनको पाहुना मन्जरी मात्र भएँ। 2 दिन मनको महल रमाइलो पारेर आफ्नै घरमा फर्कन बाध्य पाहुना चाहिँ। थाहा छैन प्रेममा म कोसँग के कति निर्भर रहेँ वा विश्वास दिन सकेँ, तर सलुले छाडेर गएपछि यो गरौँ मनको भारी बिसाउन कोही विशेष मान्छेको जरुरी थियो मलाई। र त्यो विशेष मान्छे यति बेला रिसु बाहेक अरू कुनै हुन सक्थ्यो र मेरा लागि रिसुलाई भेट्न त निकै ठुलो मुस्किल मात्र होइन, करिब असम्भव नै थियो। तर उही फेसबुक मार्फत भने हामी एकअर्काको मायाका शब्दहरू साटिरहेका हुन्थ्यौँ। त्यसै सन्दर्भमा एक दिन उसले मलाई सोधेकी थिए, तिम्री मन्जरीको खबर के छ नि सपन? रिसु सायद उही बेपरवाह सलुनीको बारेमा सोध्दै थिए। मैले बुझेको थिएँ, तर मसँग उसलाई दिन लागेको जवाफ नै थिएन। सिधा बताउने मेरो साहस पनि भएन। आगोले चाहिँ भतभती पोलेको मन केही शान्त हुन्छ कि भनेर मैले आफ्नो बह एकै वाक्यमा पोकेँ। सलु त एक रातको लागि बास बसेकी थिए मेरो मनमा। रिसु मेरो मनको बसाइ उसलाई चित्त बुझेन। बुकबुके उज्यालो पनि हुन नपाउँदै मलाई थाहै नदिई कता पो गई, म बेखबर छु। यति लेखेपछि रिसुसँग अरू केही भन्न मन लागेन। गफको सिलसिला नै अगाडि बढाउन मन लागेन र केही नभनी एकाएक म अफलाइन भएँ। भोलि बेर फेसबुक खोल्दा रिसुको मेसेज यस्तो थियो, पवित्र प्रेममा शङ्का उब्जाउने निष्ठुरी हुन्, जो मनको सुन्दर मजेरीमा बास बचिसकेपछि भोलि अर्को सुन्दर घर पाइहालिन्छ नि भनेर हिँड्छन् अनि उसै तडपाउँछन् बास दिनेहरूलाई, जो तडपिरहन्छ बास मगाएका कपोलकल्पित वचनहरूमा। रिसुको मेसेज पढेपछि मन झन् भक्कानिएर आयो। हिजो रिसुको मनमा म पनि बास गरेको थिएँ। अझै पनि त्यो सुन्दर मजेरीलाई मैले भुल्न सकेको छैन। फेरि हामीले पनि स्मरणका लागि कति धेरै झझल्कोहरू बटुलेर राखेका थियौँ। मन र मस्तिष्क पुरै निशब्द भएको थियो। तर उसको मेसेजको एउटा रिप्लाई नै मेरा लागि ऊप्रतिको माया दर्शाउने साधन हुन पुग्यो र लेखेँ, यो मेरो बाध्यता हो रिसु,
यदि यो समाज थिएन अनि हामीले यो समाजको नियम र कानुनलाई चिर्न सक्थ्यौँ भने म लाख जुनीसम्म पनि तिमीलाई मेरी मनकी मन्जरी बनाएर राख्ने थिएँ अनि मेरो मनकी मन्जरीमाथि कुनै पनि अर्को भमराले खेल्न पाउने थिएन। सायद उसले मेरो परिस्थिति अनि व्यवस्थालाई बुझी। बेलुकी पख रिसुले जवाफ लेखी, चिन्ता नगर सपन, तिम्री मन्जरीलाई एक दिन अवश्य फर्केर आउने छे तिमीसँग अनि तिम्रो मनको मजरीलाई उज्यालो बनाउने छे। म पनि त्यही दिनको पर्खाइमा थिएँ। स्वाभाविक छ रिसुले यो बुझेकी थिए र मलाई सान्त्वना दिनका लागि भने, म जान्दछु रिसु मलाई अथाह माया गर्छे। यति धेरै माया हुँदाहुँदै पनि हामी हाम्रा दुर्भाग्यले छुटेका थियौँ। हामी दुईको जीवनले एउटै रथ हाँक्न नपाउने निश्चित भएपछि उसले भनेकी थिए, भविष्य हाम्रो हातमा नभएर के भयो त? वर्तमान हाम्रै हातमा छ सपन। भोलिको भविष्यलाई सम्झेर आजको वर्तमानलाई धमिलो किन बनाउने? शब्दमा हामीले जे जति बोले पनि ती सबैलाई व्यवहारमा उतार्न गाह्रो छ। सोचे जस्तो हुन्न जीवन। फेरि सबैको सोचाइ पनि त एकनासको हुँदैन नि। सलुले के गरे? भविष्य वा वर्तमान केसँग हारी सलु? कि उसले मलाई हराई दुवैसँग? फेरि मित्रतामै सीमित रहेको त्यो सम्बन्धले प्रेमको जरो काट्न पाउँदा नपाउँदै कहाँबाट आयो हार र जितको कुरा? मेरो मन भित्रभित्रै दोहोरो जुहारी चलाइरहन्छ। सामान्य मित्रतामा मात्र सीमित थियो सम्बन्ध भने सलुप्रति किन यति धेरै माया पलाउँछ? अर्को मनले प्रति प्रश्न गरिरहन्छ। मानौ कि त्यो सामान्य मित्रता थियो। सामान्य मित्रताबाटै भाग्नुपर्ने के थियो र उसलाई? मित्र नै भएर बस्न सक्थे नि मसँग। यसरी बेहोस हुने गरी मलाई छोडेर कहाँ गई अनि किन गई सलु? मनभित्रको अन्तर्द्वन्द्वले कुनै निष्कर्ष निकाल्न सक्दैन। यदि प्रेमको पवित्र र वास्तविक रूप जान्ने हो वा प्राप्त गर्ने हो भने निस्वार्थ प्रेम गरेर हेर्नुपर्छ। चाहे केही पनि प्राप्त नहोस् तर आत्मसन्तुष्टिको प्राप्त भने अवश्य हुन्छ। यदि त्यसो हुन्थ्यो भने सलुलाई गरेको अनि रिसुलाई गरेको प्रेम, पवित्र प्रेमबाट खै यस्तै आत्मसन्तुष्टि प्राप्त हुने हो कि कुनै स्वार्थ लुकेको थियो यी दुवैभित्र? मैले यी दुवै बीचको भेद अहिलेसम्म छुट्याउन सकिरहेको छैन। बिस्तारै जाडो घटेर दिन प्रतिदिन तापक्रम बढ्ने क्रममा छ। हेमन्त ऋतुको अन्त्यतिर पल्लवित र पुष्पित त्यो मौसम हावामा पनि अत्तर मिसिएजे गरी मगमगाउन थालेको छ। फूलहरूमा पराग सेचन सुरु भएका छन्। वसन्त ऋतु नजिकै आइपुगेको छ। भमराहरू सलबलाउने क्रम बढ्दो छ। जाडो यामको उत्तरार्ध भएकाले टन्न कपडामा गुम्सेका मानिसहरू बिस्तारै फुक्का हुँदै गएका देखिन्छन्। तन्नेरी मनहरूमा छुट्टै किसिमको प्रेमिल काउकोती चल्ने समय आफ्नै रफ्तारमा मस्त छ। यी सबै मौसमी माहौलको संयोग बनाएर त्यही गुलाबी मौसममा पश्चिमा प्रभावले चारैतिर भ्यालेन्टाइन डेको रङ पोतिदिएको छ। त्यो मौसमलाई प्रेम गीतले झन् प्रेमिल बनाइदिएको छ। हरेक व्यक्ति एउटा एउटा जोडाको साथमा छन्। आफूले चाहेको व्यक्तिमा समर्पित हुने र गराउने क्रम बजारभरि व्याप्त देखिन्छ। कति अगाडि बढिसक्यो हाम्रो समाज पश्चिमा प्रभावमा। म यी सबै मौसमी वातावरण र गतिविधिको मूक दर्शक भएर संसारलाई निहालिरहेको छु। अस्ति मात्रै गएको उसको जन्मदिनको लागि मेरो शुभकामना सहितको मेसेजलाई व्यवस्था गरेकी सलुलाई प्रणय दिवसको अवसर पारेर मेसेज छोड्नु अर्को ढोङ हुन जान्थ्यो। फेसबुकका वालहरू पुरै भ्यालेन्टाइनका शुभकामना सन्देश र हँसिला फोटाहरूले भरिएका छन्। म पहिलेका भ्यालेन्टाइन दिवसहरूमा पुग्छु। मलाई भ्यालेन्टाइन डेको शुभकामना दिँदै रिसु भन्थे, गिफ्ट लिन कहिले आउँछौ त? उसका सबै उपहारहरू उधारो जस्तै भएका थिए उसका लागि। जवाफमा थन्काइराख, सबै एकैपटक प्याकेजमा ल्याउला भनेर म टारिरहन्थेँ। नभेटिकन फेसबुकबाट दिन सकिने उसको सुन्दर फोटोभरि मेरो नाम लेखेर निकै आकर्षक तवरले सजाइएको सामग्री पठाएकी थिए। उसका र मेरा 2 फोटाहरू थिए। लेखेकी थिए, यही त छ तिमीलाई सधैँ सधैँ सम्झिने बाटो अनि माध्यम। पिकनिकमा सबै साथीहरूका आँखा छलेर खिचिएको त्यो फोटो हेर्ने बित्तिकै फेरि झल्किन्थे ती दृश्यहरू आँखाभरि। पिकनिकका सबैजसो समय आफैसँग हात समाएर गोदावरीको सुन्दर बगैँचामा प्रत्येक बुट्यानहरूमा नाचेको झल्को आउँथ्यो। पछि पनि रिसुले कति धेरै प्रयत्न गरी गोदावरी घुम्न जानको लागि, जहाँ हाम्रो वर्षौंदेखि अव्यक्त प्रेम व्यक्त भएको थियो। तिनै बुट्यान अनि त्यहाँ फुलेका फूलहरूलाई साक्षी राखेर हो, तिनै बुट्यान र फूलहरूले हाम्रो सम्बन्धको बारेमा उत्सुक हुँदै हामीलाई निम्तो दिएका छन्। त्यसैले यो पापी निष्ठुरी समाजले गरेको अन्यायको उजुरी उही गएर गर्ने सोचमा थिए रिसु। तर उसको इच्छा कहिल्यै पूरा हुन पाएन। मलाई अचेल के भएको छ, म आफै ठम्याउन नसक्ने भएको छु। मानिस कस्ता कस्ता परिस्थितिहरूबाट अगाडि बढेर जीवनलाई धान्छ, कसैले बताउन सक्दैन। एउटै सिक्काका 2 पाटा भने जस्तै मेरो दिमागमा सिक्को एउटा पाटो पल्टिन्छ र म सलुसँगको फ्ल्यासब्याकमा पुग्छु। सिक्काको अर्को पाटोमा रिसुको क्यानभास पर्छ। जब त्यो पाटो फर्किन्छ, म रिसुसँगका अतीतहरूलाई झलझली सम्झन्छु। कुन पाटोले ज्यादा पोल्छ मैले शब्दमा अभिव्यक्त गर्न सक्दिनँ। रिसुसँगै प्रणय दिवसको शुभकामना दिने दोस्रो सन्देश मेरो फेसबुकमा अर्को आएको थियो। निकै शालीन र सजावटी ढङ्गबाट लेखिएको उक्त सन्देश स्विटी पौडेल नामबाट मलाई प्राप्त भएको थियो। त्यो त्यही स्विटी थिए जसको भौतिक अस्तित्वबारे म अज्ञात थिएँ। तर मेरा हरेक स्टाटस अनि फोटोमा लाइक र कमेन्ट आउने गरेकाले फेसबुकको अवास्तविक संसारमा चिरपरिचित थिए मेरा लागि। एकाध पटक त मैले उसको वास्तविक परिचय लिन खोजेको पनि थिएँ,
तर विभिन्न बाहना गर्दै टारिदिए स्विटीले। मेरा हर दैनिकीप्रति चासो देखाए चाहिँ अनलाइन आउनासाथ हेलो हाईका म्यासेजहरू